2 दिनपछि फाइनली आनीको सरप्राइज गिफ्ट आइसकेको छ। त्यो पनि किन यहाँले थाहा छ, आनी चाहिँ एक्जाममा तडाउनु भएको छ। सो त्यो खुसीमा आनीको लागि गिफ्ट एन्ड अफकोर्स सेलिब्रेसन चाहिँ अझै बाँकी छ। फटाफट गर्न थाल्नु भयो अनबक्सिङ। हल्का फुल्का हेल्प चाहिँ मैले पनि गर्दै के हो मामु भन्दै हुनुहुन्थ्यो। आनीले एक्सपेक्टै गर्नु भएको थिएन कि के हो भनेर रियाक्सन हेर्नु। मैले खोजेको वालै हो र मामु भन्दै हुनुहुन्थ्यो हो गरे कि रियाक्सनमा त हो। यहाँनिर छ आनीको फेक नेल्स, बेबी नेल्स है बाइ द वे। नेल आर्ट गर्न यति रहर लाग्छ नि त आनीलाई। सो बच्चाको नेल्समा नेल आर्ट गर्ने कुरा भएन, त्यही भएर फेक नेल्स चाहिँ मैले अर्डर गरिदिएको थिएँ 2 आनीलाई मैले पहिले भनेको थिएँ कि रिजल्टमा राम्रो मार्क्स ल्याउनु भयो भने मैले हजुरलाई सरप्राइज गिफ्ट दिन्छु ल। सो यो गिफ्ट आयो आनीको लागि। अनि यहाँ हेर्नु न आनीको रियाक्सन यति एक्साइटेड हुनुहुन्थ्यो यो मेकअप किट अनबक्सिङ गर्नको लागि। ओहो यो मेरै हो मामु भनेको पनि गर्नुभएको थियो कि कति चोटि। सी हर रियाक्सन गाइज, यति खुसी हुनुहुन्छ नि आनी। बेबीहरूलाई चाहिँ यो प्रोडक्ट अलिकति युजफुलै हुन्छ जस्तो लाग्छ मलाई है। नेल आर्ट गर्नुभन्दा चाहिँ यो फेक नेल लाएर हिँड्दा एकदम इजी हुन्छ। अनि त्यसपछि यहाँनिर छ बेबी मेकअप प्रोडक्ट, 2टा थियो नेल पोलिस अनि आई स्याडो अनि ब्लस, त्यसपछि हाइलाइटर अनि यहाँनिर थियो 3वटा हार्ट सेपमा कस्तो राम्रो राम्रो लिपस्टिक। अब भने अनुसारै गिफ्ट पाएपछि त्यति मायाले थ्याङ्क यू मामु भन्दै किस गर्नुभयो। त्यसपछि अब पार्टी पनि आनुलाई भन्दै हुन्थ्यो ओके भोलि है पार्टी भने। यति बेला भने आनीको होमवर्क गर्ने टाइम भइसकेको थियो। तर हेर्नुहोस् त आफ्नो मेकअप प्रोडक्टको फोटो खिचेर साथीलाई व्हाट्सएपमा पठाए। आज भोलिको केटाकेटीलाई नसकिने भयो। बाई बाई।